Galaxy News Hour Live। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्ने धारणा राखेका छन्। उसो त नेपालमा प्रत्यक्ष निर्वाचन प्रणाली अपनाउनु पर्ने आवाज बोल्ने नेताहरू हरेक राजनीतिक दलमा नभएका होइनन्, तर ठूलो दलको शीर्ष नेताले मिश्रित निर्वाचन प्रणाली अपनाएपछि पहिलो पटक प्रत्यक्ष निर्वाचन प्रणालीका पक्षमा बोलेका हुन्। हुन त संसारभरका प्रजातान्त्रिक पद्धति अपनाउने मुलुकहरूमा बढीमत बहुमत निर्वाचन प्रणाली, समानुपातिक निर्वाचन प्रणाली, मिश्रित निर्वाचन प्रणाली र अन्य गरी 4 प्रकारका निर्वाचन प्रणालीहरू प्रचलनमा छन्। तर नेपालमा संविधान सभाको पहिलो निर्वाचन यता भने हामीले अवलम्बन गरेको मिश्रित निर्वाचन प्रणाली नै हो, जसलाई 2072 को संविधानले नै अपनत्व ग्रहण गरिसकेको छ। यद्यपि हरेक दलमा प्रत्यक्ष निर्वाचन प्रणाली अपनाउनु पर्ने मत भने नभएको होइन। शनिबार देउवाले पनि मिश्रित प्रणाली अपनाउँदा कुनै पनि दलको बहुमत आउन नसकेको भन्दै प्रत्यक्ष निर्वाचन प्रणालीको पक्षमा वकालत गरे। प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदा दलले दिएका उम्मेदवारले जनताको मत जित्न पहिला मन जित्नुपर्ने हुन्छ। जितेर गएपछि पनि ऊ मतदाताप्रति उत्तरदायी र जवाफदेही रहिरहनु पर्ने दबाब रहन्छ। मतदाताले यसको मूल्याङ्कन गरिरहेका हुन्छन्। समानुपातिकमा भने नेताको फेर समात्ने र धन पैसाको आडमा संसद भवन प्रवेश गर्ने गलत प्रवृत्ति बढ्दै गएको छ। तर संविधानमै नभएको प्रत्यक्ष प्रणालीमा जानका लागि पहिला संविधान संशोधनकै प्रक्रिया अपनाउनु पर्ने हुन्छ। त्यसका लागि देउवाले भने चाहिँ सबै दलको सहमति आवश्यक हुन्छ। त्यो सहमति जुट्ने सवालमा भने अनेकन स्वार्थ समूहको भूमिका के रहन्छ भन्न सकिँदैन। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। लगातार गर्मी बढ्दै गएपछि तराई र पहाडी जिल्लाको तापक्रम 44 डिग्री सेल्सियससम्म पुग्यो। मानिसहरू घर बाहिर निस्कनै नसक्ने अवस्था। खानेपानीका मुहान धमाधम सुक्दै अस्पतालमा बढ्यो बिरामीको चाप। कांग्रेस सभापति देउवा प्रत्यक्ष निर्वाचन प्रणालीका पक्षमा। मिश्रित प्रणालीले कुनै पनि दलको बहुमत नआएकाले प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणाली अपनाउनु पर्ने धारणा। एमाले अध्यक्ष ओली र रासपा सभापति लामिछाने आरोप प्रत्यारोपमा। पुराना दल विरुद्ध अभियान सञ्चालन गर्न खोजेको ओलीको आरोप। आफ्नो पार्टीलाई ठूला दलले घेराबन्दी गर्न खोजेको लामिछानेको गुनासो। कोलम्बियाको अमेजन जंगलमा विमान दुर्घटना हुँदा बेपत्ता भएका 4 बालबालिका 40 दिनपछि जीवितै फेला। 1 देखि 13 वर्षका बालबालिका एकै परिवारका। र शहीद स्मारक डिभिजन लिगमा जाउला खेल्ला हराउँदै 3 स्टार रेलिगेसनबाट जोगियो। विभागीय टिम एपीएफ पहिलो पटक रेलिगेसनमा। लगातार गर्मी बढ्दै गएपछि तराई र पहाडी जिल्लाको जनजीवन प्रभावित बनेको छ। कोशी, मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश जिल्लामा तापक्रम बढेर 44 डिग्री सेल्सियससम्म पुगेको छ। गर्मीका कारण मानिसहरू दिउँसो घर बाहिर निस्कनै नसक्ने अवस्था बनेको छ। विद्यार्थी, व्यवसायी, किसान र कर्मचारी समेत गर्मीका कारण मारमा परेका छन्। गर्मी बढेपछि धेरै जिल्लामा केही दिनका लागि विद्यालय नै बन्द गरिएका छन्। गर्मीका कारण उत्पन्न संक्रमणले अस्पतालमा बिरामीको चाप बढेको छ। लुम्बिनी प्रदेशका अधिकांश जिल्लाहरूमा लामो समयदेखि पानी नपर्दा गर्मी अत्यधिक बढेको छ। बढ्दो गर्मीले यहाँका स्थानीयहरूलाई आफ्नो दैनिक जीवनयापनमा समस्या उत्पन्न भएको छ भने बजारहरू सुनसान देखिएका छन्। त्यस्तै विद्यालयहरू समेत गर्मीकै कारण बन्द गरिएको छ। लुम्बिनी प्रदेशको बाँके, बर्दिया, दाङ र रूपन्देही त्यसैगरी कपिलवस्तु जिल्लामा गर्मी अत्यधिक मापन गरिएको छ। बाहिर निस्किन गाह्रो, अब नगर काम गर्न परिहाल्छ। यस्तो गर्मी हुँदाखेरि नि अब काम नगरी हातमुख जोड्न पाइँदैन। अनि त्यो हुनाले गर्दाखेरि चाहिँ अब बच्चाहरूलाई पनि अब पठन पाठनमा पनि एकदम असर पुगिरहेको छ। गर्मीले त बहुत अत्याधिक चाहिँ नि बढी छ। गर्मीले गर्दाखेरि साह्रै चाहिँ नि पीडा भइरहेको छ।
केही दिन यता प्री मनसुन गतिविधि कमजोर भएका कारण देशका अधिकांश भागमा गर्मी भत्तै बढेको छ। सुदूरपश्चिमको दिपायल, धनगढी, कञ्चनपुर, कर्णालीको सुर्खेत, लुम्बिनीको भैरहवा, बुटवल, नेपालगञ्ज, बागमतीको काठमाडौँ उपत्यका सहित चितवन, हेटौडा, मधेसको सिमरा, वीरगञ्ज, जनकपुर, सिराहा, सप्तरी, कोशीको विराटनगर, इटहरी, भद्रपुर लगायतका क्षेत्रमा तापक्रम निकै बढेको छ। दिपायल, भैरहवा, नवलपुर, नेपालगञ्ज लगायतका मुख्य शहरी क्षेत्रमा त हालसम्मकै उच्च तापक्रम पुगेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो क्षेत्रमा तापक्रम बढेर 44 डिग्री सेल्सियससम्म पुगेको छ। गर्मी बढेपछि नागरिकको दैनिकी कष्टकर बनेको छ। दिउँसो सडकमा निस्कनै नसकिने भएको छ। अघिल्लो वर्षको तुलनामा यो वर्ष कर्णाली प्रदेशमा पनि निकै गर्मी बढेको छ। जेठको तेस्रो सातासम्म पनि पानी पर्न नसक्दा अत्यधिक गर्मी बढेपछि यहाँको जनजीवन प्रभावित बन्दै गएको छ। कर्णाली प्रदेशको हिमाली जिल्ला बाहेकका जिल्लाहरूमध्ये सुर्खेतमा एक सातादेखि 38 देखि 41 डिग्री सेल्सियससम्मको हाराहारीमा गर्मी बढिरहेको छ। गर्मीले विद्यालय जानुपर्ने ससाना बालबालिकाहरूसँगै वृद्धा, अशक्त, किसान र मजदुरमा बढी प्रभावित भइरहँदा वीरेन्द्रनगरका निजी तथा सामुदायिक विद्यालयहरू असार 1 गतेसम्मका लागि बन्द गरिएका छन्। गर्मीले व्यापार व्यवसाय मात्र होइन, खेती किसानीदेखि पठन पाठन समेत प्रभावित भएको छ। दिउँसो घर बाहिर निस्कनै नसकिने अवस्था भएपछि किसान बिहान र बेलुका मात्रै खेतबारीमा काम गर्न थालेका छन्। अत्याधिक गर्मीका कारण जिल्ला स्थित अधिकांश सरकारी कार्यालयमा सेवाग्राही देखिन छोडेका छन्। चर्को घामसँगै बढेको गर्मीले विद्यार्थी आउन समस्या भएपछि धेरै विद्यालयले केही दिनका लागि पठन पाठन बन्द गरेका छन्। गर्मीले मानिस आउनै छोडेपछि व्यापार व्यवसाय समेत ठप्प छन्। धेरै समस्या छ गर्मीमा। अब के भन्ने, काम धाम केही छैन। यही त हो, गर्मीले कारण कमाइ धमाइ सब मरिहालेछ। अब के भन्ने, गर्मी बढेपछि जनजीवन एकदम प्रभावित भइरहेको छ। मान्छे बिरामी हुनेदेखि लिएर सबै हुन थालिसकेको छ। अब व्यापार व्यवसाय सबै धरातलमा परिसकेको छ। मान्छेहरू घरबाट बाहिर निक्लिन सकेको छैनन्। अब यही हिसाबले गर्मी अलिक बढी नै भयो भने जनजीवन अझै प्रभावित हुने जस्तो देखिन्छ। गर्मीबाट सिर्जित मौसमी रोगका कारण तराईका अस्पताल तथा स्वास्थ्य संस्थामा बिरामीको चाप बढ्न थालेको छ। विशेष गरी बिरामीमा मौसमी ज्वरो, झाडा पखाला, टाउको दुख्ने, रिङ्गटा लाग्ने, जिउ लुलो हुने र शरीर चिलाउने जस्ता समस्या देखिएका छन्। बिरामीको सङ्ख्याहरू चाहिँ पहिलाको तुलनामा केही बढेको र सर्वदंशका बिरामीहरू भए, त्यसपछि झाडा पखालाका बिरामीहरू भए, त्यसपछि ज्वरोका बिरामीहरू भए, यस्ता अलिक सरुवा रोगका बिरामीहरू चाहिँ बढेको छ। अत्याधिक मात्रामा बढेको छैन, तथापि पनि तुलनात्मक हिसाबले बढेको छ। गर्मीले छाला सम्बन्धी समस्या र एलर्जीका बिरामी बढेका छन्। खानपिनमा ध्यान नदिँदा पखाला लाग्ने, कलेजो र छाला सम्बन्धी रोग बढ्न थालेको छ। विगत केही दिन यता झापामा अत्याधिक गर्मी बढेसँगै झापाको जनजीवन प्रभावित बन्न थालेको छ। यहाँका विद्यालयहरू पठन पाठन गर्न समस्या भएकै कारण यहाँका विद्यालयहरू प्राय बन्द रहेका छन्। त्यसैगरी यहाँका अस्पतालहरूमा गर्मीका कारण बिरामी भएर आउनेको सङ्ख्या पनि उत्तिकै बढिरहेको छ। गर्मीले त यति समस्या गरिरहेछ, घरमा पनि बस्न मिलिरहेको छैन। टिनवाला घर छ अनि अहिले काम गर्न पनि यति गाह्रो भएछ। गर्मीले कामै गर्न सकिरहेको छैन। म त कामै छोडेर बस्याँ। यस्तै भाइरल ज्वरोका बिरामीले पनि अस्पताल र स्वास्थ्य संस्था भरि भराउ हुन थालेका छन्। दिनभर टन्टलापुर घाम लाग्दा गर्मी बढ्ने र राति हावा समेत नचलेपछि समस्या झन बढेको हो। प्राय सबै हस्पिटलाइज हुँदैछन् मान्छेहरू गर्मीले गर्दा, होइन? झाडा पखाला बान्ताहरू सब स्टार्ट हुँदैछ। अत्याधिक गर्मीको चाप बढेको छ। त्यसले गर्दा दैनिक दिनचर्या धेरै कठिन छ। त्यति गर्मी छ, अस्टै गर्मी छ। गर्मीमा त मान्छे अब फेन्टाउन जस्तै गर्मी भइरहेछ। स्वास्थ्य समस्या पनि त किन्न हुने र एलर्जी भएको छ, अब घमौरा आएको छ, अब हरेक कुरा भइरहेछ नि त। गर्मीले टाउको दुखाइरहेछ, साँझ टाउको दुख्छ। तत्काल पानी पर्ने सम्भावना नरहेकाले गर्मी अझै केही दिन रहने मौसमविदले बताउँदै आएका छन्। मनसुनी वायु भारतको केरला आइपुगेको र नेपाल प्रवेश गर्न अझै 8-10 दिन लाग्ने भएकाले तापक्रम तत्काल नघट्ने अनुमान गरिएको छ। पहाडी क्षेत्रमा भने साँझपख हावा चल्ने र आकाशमा बादल देखिएका कारण केही शीतलता महसुस हुने गरेको छ।
ग्यालेक्सी फोकेका लागि जिल्ला ब्युरोको रिपोर्ट। लामो समयदेखि पानी नपर्दा देशका तराई तथा पहाडी क्षेत्रमा चर्को घामका कारण गर्मी अत्यधिक बढेको छ। गर्मीका कारण तपाईले के कस्ता समस्या भोग्नु परेको छ भनेर हामीले देशका विभिन्न भेगका बासिन्दालाई सोधेका छौं। अति छ गर्मीले मान्छे बिमार हुनेवाला छन्, अब भइसकेका छन्, धेरै छ। अति गर्मी चाहिँ सहनै नसकिने छ। के गर्नु त, के गर्ने त गर्मी? कसरी काम गरेर खाने हुन् मान्छे? काम गर्ने मान्छेलाई त गाह्रै छ। गर्मीले हजुरको अब यो चक्कर आउने, हामी जस्तो बुढोपाको मान्छेलाई हिँड्नै धाउ हुने, खाना नरुचाउने, अब गर्मीको कारण नै त्यही हो भनौँ हैन। साह्रै समस्या छ, अब के गर्ने त? गर्मी त 2-3 दिनदेखि एकदम है, रोडमा हिँड्नलाई पनि रोड बाफेर तातो भएर हैन, शरीरमा एकदमै पोलेको जस्तो महसुस हुन्छ हैन। त्यस पछाडि काममा डिस्टर्ब हुन्छ, व्यापार व्यवसाय पनि ठप्प भइरहेको छ अहिले है। तर पनि अब के गर्नु, बाध्यता भएपछि रोडमा काम गर्न हिँड्नै पर्दो रहेछ। 3-4 दिनदेखि धेरै बढी घाम लागिरहेको छ, पानी परेको छैन, वातावरण एकदम दूषित जस्तो भइरहेछ हैन। त्यस्तो हुँदाखेरि चाहिँ अब जस्तै केटाकेटी बुढापाका हैन, अब हामीहरू लगायत सबैलाई बिरामीको महसुस हुन थालेको छ। गर्मी त उभर्दो छ, गर्मी लास्टै गर्मी छ। तपाईँको यो बाहिर हेर्नु त कोही मान्छेहरू पनि हिँडिराखेन यताउता, कस्तो साह्रै गर्मी छ। गर्मीले त असर धेरै पारेको छ, न पानी परेको छ हेर्नु, खाने पानी धारामा पानी आउँदैन यो गर्मीले गर्दा त होला। अनि गर्मीले त धेरै असर गरेको छ। विद्यार्थीहरू त्यस्तै स्कुलमा केटाकेटी त्यस्तै बिरामी भइरहेको, मेरो छोरा अस्ति स्कुलमा बिरामी भएछ त्यसै ढलेछ। अनि गर्मीकै कारणले गर्मीले बढ्दो गर्मी छ। गर्मीले हामीलाई र बढी मात्रामा केटाकेटीहरूलाई, छोराछोरीहरूलाई अलि असर गरिरहेछ। तिनीहरूको अलिअलि स्वास्थ्यमा समस्या देखिन्छ। गर्मी बढेसँगै काठमाडौँ उपत्यकाका स्विमिङ पुलहरू भरिभराउ हुन थालेका छन्। बढ्दो गर्मी छल्न मानिसहरू स्विमिङ पुल पुग्ने गरेका हुन्। काठमाडौँ उपत्यका र आसपासका स्विमिङ पुलहरूमा दैनिक 500 देखि 1000 मानिस पौड्न पुग्ने गरेका छन्। अझ बिदाका दिन त पौडी पोखरीमा मानिसहरूको भिड थामी नसक्नु हुने गरेको छ। बढेसँगै उपत्यका आसपासका स्विमिङ पुलहरू भरिभराउ भएका छन्। गर्मीको प्रभाव हेर्न र काठमाडौँ आसपासका स्विमिङ पुलहरूको अवस्था हेर्नका लागि हामीले काठमाडौँ आसपासका 5-6 वटा स्विमिङ पुलहरूको अवलोकन गर्यौं। 5-6 घण्टा भयो। खेल्ने अझै राम्रो छ, खेल्न अझै चित्त बुझेकै छैन मलाई। नाम के हो? मेरो नाम आज्ञा भट्टराई हो। कस्तो भइरहेछ स्विमिङ गर्दा? रमाइलो भइरहेछ। पहिला पनि आउँथ्यो? पहिला आएको थिइनँ, अहिले आज स्विमिङ गर्नु मन लागेर आएको। आज रमाइलो भयो अनि बच्चाहरूलाई खेलाउन आएको होइन? गर्मीमा रमाइलो मानिरहेछ नि। पहिलाको भन्दा अलिक बढी गर्मी जस्तो लाग्यो मलाई पनि यसपालि चाहिँ। गर्मी छल्नका लागि वृद्ध वृद्धादेखि बालबालिकासम्म स्विमिङ पुलमा आएर रमाइरहेको हामी देख्न सक्छौँ। मामु, बाबा र दादा। कतिमा पढ्नुहुन्छ? 2। हिजोतिर नै आउनुहुन्छ? पहिलातिर पनि कि आज मात्र? हिजोतिर पनि। एकदमै रमाइलो भइरहेछ अनि मतलब गर्मी पनि भएको छैन, एकदमै शान्त शीतल भइरहेछ। आज बिदाको दिन भएर नै होला अलि बढी मान्छेहरू आउनुभएको थियो, तर रमाइलो भयो, शीतलो भइरहेछ। सरदर चाहिँ नि दैनिक मान्छे अब यो पब्लिक होलिडे यस्तोको दिन जस्तो बिदाको दिन हुन्छ नि, त्यो बेलामा चाहिँ नि त्यही 800-900 हजारसम्म मान्छे हुन्छ यहाँ। अहिलेपछिको दिनमा खासै मान्छे हुँदैन, त्यो 200-250 को रेन्जमा हुन्छ। र साधारण स्कुलहरू अलिअलि स्कुलहरू चाहिँ नि यहाँ आउँछन्, केटाकेटी लिएर स्कुलहरू आउँछन्। विगतका वर्षहरूमा भन्दा यस वर्ष अलिक धेरै गर्मी भएको महसुस गरिरहेका यहाँका मानिसहरूले निकै रमाइलो गरेर स्विमिङ गरिरहेको हामीले देख्न सक्छौँ।
क्यामेरामा रितेश सिंहका साथमा सृष्टि पराजुली, ग्यालेक्सी 4K, भक्तपुर। लामो समयसम्म वर्षा नहुँदा पानीको स्रोत सुक्न थालेपछि मुख्य सहरमा खानेपानी अभाव चुलिन थालेको छ। पानीको अभावमा नागरिकको दैनिकी समेत कष्टकर बन्दै गएको छ। पानीको जोहो गर्न टाढा टाढासम्म जानुपर्ने र लामो समय खर्चिनुपर्ने बाध्यतामा नागरिक छन्। पूर्वको पर्यटकीय एवं पहाडी जिल्ला प्रवेश गर्ने नाकाको रूपमा रहेको धरान यति बेला पानीकै अभावले काकाकुल बनेको छ। ट्याङ्करबाट आपूर्ति थालिएको भए पनि त्यसले बजारवासीलाई ठेग्न सकेको छैन। धरान बजारमा करिब 2 लाख जनसङ्ख्याको बसोबास छ। अन्य सबै सुविधाले युक्त धरान पूर्वी पहाडी जिल्ला प्रवेशको एकमात्रै नाका हो। तर खानेपानीको दीर्घकालीन समाधान नहुँदा दिन प्रतिदिन समस्या विकराल बन्दै गएको छ। पानी अभावकै कारण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले एक साताका लागि पठन पाठन नै बन्द गरेको छ, जुन प्रतिष्ठानको इतिहासमै पहिलो पटक हो। पुस लागे यता पर्याप्त पानी नआउँदा धरानवासी कष्टकर जीवन जिउन बाध्य छन्। घर छेउको धारामा कति बेला पानी खस्छ र जो गरौँला भनेर पानी भर्न भाँडा लिएर बसेकाहरू पानीको आश गर्दा गर्दै थकित हुन्छन्। खानेपानीको चरम अभाव भएपछि दिन बिराएर खानेपानी बोर्डले पानी वितरण गर्दै आएको छ। दिन बिराएर आउने पानी पनि भरपर्दो हुन छोडेपछि पिउन, कपडा धुनदेखि नुहाउन समेत व्यवसायीबाट चर्को मूल्यमा पानी खरिद गर्न बाध्य छन्। पानी खाना पाइएन, लुगा धुन नुहाउने केटाकेटीलाई पानी छैन। पानीको थोपो जारमा यसो किनेर खाएको छ। 80 को पालो थियो, आएन। एकचोटि दुईचोटि घैला थाप्यौँ, त्यहाँदेखिको आएन। आज आउने पालो थियो, आज एक थोपा पनि आएन। हामी त्यत्तिकै रित्तै बसेको छौँ, बाटोमा हेर्दै बसिरहेको थियौँ। आउँछ भनेर बाटो हेरेको हो, भाँडाकुँडा उठाएको छैन। कनेक्टर नबनाएर अर्को एउटा ट्रान्सफर्मर कि के त्यति एक हप्ता भयो बिगार थन्काएर राखेको रहेछ होइन। त्यहाँबाट मात्रै हिसाब गर्दा 2 करोड समथिङ त आउने रहेछ पानी। 40-45 लाख थियो, त्यो 2टा कनेक्टर नबनाएर त्यतिकै अभाव भइरहेको छ। त्यो मेन्टेन गरेका हुन्थ्यो नि, त्यति गर्नु त ठुलो महाभारत होइन नि। अनि त्यति मात्रै गर्दैदेखि पनि अहिले हामीलाई कमसेकम सबैले 1 घन्टा त पुग्थ्यो। धरानमा दैनिक 3 करोड लिटर पानी आवश्यक पर्छ। भूमिगत 1 करोड 50 लाख लिटर, सर्दु खर्दु सतहको थप 30 लाख लिटर खानेपानी दैनिक आपूर्ति हुन्छ। पाइप टुटफुट तथा लिक भएर खेर जाँदा पानीको समान वितरण हुँदैन। अर्कोतर्फ श्रमदानबाट ल्याएको खोलाको पानी समेत लामो समयको खडेरीका कारण सुकेपछि अभाव चुलिँदै गएको हो। श्रमदानबाट पानी खुवाउने अठोट बोकेर सङ्घर्ष गरिरहेका नगर प्रमुख हर्कराज राई श्रमदानबाट वर्षायाममा सहज भए पनि हिउँदमा पुरानै समस्या दोहोरिएको बताउँछन्। उनले धरानको खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि सप्तकोशी नदीको विकल्प नरहेको तर्क गर्छन्। अन्त्यमा चाहिँ तपाईँको धरानको खानेपानीलाई होइन 20 वर्ष 30 वर्ष 40 50 वर्षसम्म पुग्नका लागि चाहिँ पानी ल्याउने हो भने फेरि यो खोला खोल्सी कोटारो हुँदैन है। त्यसको लागि चाहिँ हामीले सप्तकोशी नै जानुपर्छ र त्यहीँबाट हामी ल्याउँछौँ र त्यहाँबाट चाहिँ एउटा ठुलो मात्रामा पानी ल्याइसकेपछि धरानमा चाहिँ खानेपानीको समस्या समाधान हुन्छ। धरानमा देखिएको पानी अभावबारे सङ्घीय सरकारले समेत चासो देखाएको छ। सरकारको बजेटमा धरान र भरतपुरमा एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना सुरु गर्ने उल्लेख छ। निर्वाचनताका धरानमा राजनीतिक तहमा खानेपानीको मुद्दालाई अघि सारेर जनमत बटुल्ने गरिन्छ। तर निर्वाचन सकिएपछि सुक्खायाममा पानी सुके जस्तै पानीको मुद्दा किनारा लाग्छ। यही प्रवृत्ति दोहोरिरहेको कारण लामो समयदेखि धरानले सुक्खायाममा पानीको हाहाकार भोग्दै आउनु परेको हो। ग्यालेक्सी फोकेका लागि सुनसरीबाट प्रकाश तिमसिनाको रिपोर्ट। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहालले सङ्गीतको प्रवर्धनका लागि सरकारले विशेष सहयोग गर्ने बताएका छन्। अन्तर्राष्ट्रिय सङ्गीत दिवसको अवसर पारेर ज्यापु महागुठी र काठमाडौँ महानगरपालिकाले गरेको नेपाल अर्केस्ट्रा 1143 को उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले ज्यापु महागुठीका माग सम्बोधन गर्ने आश्वासन दिए। उनले अर्केस्ट्राले संस्कृति संरक्षण र पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गरे। अर्केस्ट्रामा 400 कलाकारले एकैपटक विभिन्न बाजा बजाएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले प्रधानमन्त्री पुष्पकमल दाहालमाथि देशका नदी नाला भारतलाई सुम्पिएको आरोप लगाएका छन्। राप्रपा अध्यक्ष लिङदेनले आज राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक संगठनको महाधिवेशन उद्घाटन गर्दै देशका नदी नाला भारतलाई जिम्मा दिनुलाई प्रधानमन्त्रीले उपलब्धिका रूपमा लिएको बताए।
प्रधानमन्त्री दाहालले जेठ 17 देखि 20 सम्म गरेको भारत भ्रमणका क्रममा 480 मेगावाट क्षमताको फुकोट कर्णालीको 51% सेयर भारतीय कम्पनीलाई दिने सम्झौता भएको थियो। यस्तै 679 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत आयोजना भारतीय कम्पनीले बनाउने गरी परियोजना विकास सम्झौता भएको थियो। यो आयोजना तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा 2077 माघमा भारतीय कम्पनी सतलज विद्युत निगमलाई दिने निर्णय भएको थियो। राप्रपा अध्यक्ष लिङदेनले नदी नाला विदेशीलाई सुम्पिने नेताबाट देश विकासको आशा गर्न नसकिने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले निर्माणाधीन नागढुङ्गा सुरुङ मार्गको कार्य प्रगतिबारे जानकारी लिएका छन्। पार्टी सभापति रवि लामिछाने, उपसभापति डीपी अर्याल र सांसद स्वर्णिम वाग्लेले आज बिहान आयोजना स्थल पुगेर कार्य प्रगति बुझेका हुन्। आयोजनाका साइट इन्जिनियर रमेश कोइरालाले कार्य प्रगतिबारे जानकारी गराए। उनका अनुसार सुरुङ मार्ग खन्ने काम 85% सकिएको छ। सिस्ने खोलाबाट 2 किलोमिटर 688 मिटर मुख्य सुरुङ मार्ग मध्ये 2 किलोमिटर खनिएको छ। यस्तै आकस्मिक रूपमा उद्धार गर्न बनाइने 2 किलोमिटर 557 मिटर सहायक सुरुङ मध्ये 2 किलोमिटर 305 मिटर खनिएको छ। खन्ने काम 10 सम्म सक्ने तयारी छ। रासपाका सांसदहरूले सुरुङभित्र काम गर्दा हुने जोखिमबारे पनि जानकारी लिए। रासपाले सुरुङ मार्गलाई देशको आर्थिक समृद्धिमा महत्त्वपूर्ण पूर्वाधारका रूपमा लिएको छ। उसले आयोजना निर्माणमा रहेका अवरोध हटाउन पहल कदमी लिने बताएको छ। जापान सरकारको 16 अर्ब रुपैयाँ सहयोगमा निर्माण थालिएको 4 वर्ष भयो। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। सामान्यतः सत्ता पक्षले ल्याएका कुनै पनि प्रस्ताव वा विधेयकमा स्वभावतः प्रतिपक्षले विरोध जनाउने गर्छ। अपवाद बाहेक सत्ता पक्षले ल्याएका विषयमा विरोध जनाउनुलाई प्रतिपक्षले आफ्नो धर्म ठान्छ अनि सत्ता पक्ष त्यसमा प्रतिरक्षा गरिरहन्छ। तर यसपटक संसदमा देखिएको दृश्य अलि फरक छ। प्रतिपक्षले चाहिँ सत्तापक्षीय सांसदले रोषसँबाटै बजेटको विरोध गरिरहेका छन्। सरकारमै सहभागी कतिपय दलका सांसदले त बजेट नै पास हुन नदिने सम्मको चेतावनी दिन थालेका छन्। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रममा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले सरकार छाड्नु परे पनि यथास्थितिमा बजेट पास हुन नदिने चेतावनी दिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुरा, प्रधानमन्त्री पुष्पकमल दाहालको निर्वाचन क्षेत्र रहेको गोर्खा र अर्थमन्त्री प्रकाशरण महतको गृह जिल्ला नुवाकोटमा मात्र बजेट केन्द्रित गरेको आरोप लगाउँदै अन्यायपूर्ण बजेटलाई लुरु साथ दिन नसकिने बताए। उनले यसो भनिरहँदा पार्टी अध्यक्ष माधव कुमार नेपाल पनि कार्यक्रममै थिए। अहिले पनि हामी यो अर्थमन्त्रीले पेश गरेको बजेटको बारेमा हामीले कडाइका साथ भनिरहेछौँ। यही अवस्थामा, यही यथास्थितिमा यो बजेट पास हुँदैन। हामी प्रतिपक्षको सांसद भएर होइन, सत्ता पक्षकै भएर पनि यही यथास्थितिमा यो बजेट पास हुन दिँदैनौँ। एउटा क्षेत्रमा चाहिँ 110 करोड भोट 110 करोड पैसा हाल्न मिल्ने अनि त्यहीँदेखि सँगै काङ्ग्रेसले जितेको अर्को क्षेत्रमा चाहिँ रित्तै हुने, यो कुरा सही हुन सक्छ? अध्यक्ष कमरेडले आफ्नो कुरा भन्दै गर्नुहोला। म उपाध्यक्ष भएको नाताले पनि सरकार छोड्नु परोस्, यो अन्यायलाई सहनु हुँदैन भन्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ। त्यसो गरेर मात्रै पार्टी निर्माण हुन्छ। लुरु पछि लागेर पार्टी निर्माण हुँदैन। प्रतिनिधि सभामा 10 सिट रहेको नेकपा एकीकृत समाजवादीका तर्फबाट सरकारमा 2 मन्त्री र 1 राज्य मन्त्री छन्। भौतिक पूर्वाधार र कृषि मन्त्रालय एकीकृत समाजवादीले सम्हालिरहेको छ। तर त्यही पार्टीका एक प्रभावशाली नेताले बरु सरकार छाड्ने तर यथास्थितिमा बजेट पास हुन नदिने चेतावनी दिनुले बजेटलाई लिएर एकीकृत समाजवादी पार्टीभित्र ठूलो असन्तोष रहेको भन्ने स्पष्ट हुन्छ। त्यसो त त्यही पार्टीका सांसद कृष्ण कुमार श्रेष्ठले पाण्डेको चेतावनी बाहिरिएको केही बेरमा प्रतिनिधि सभाको रोस्ट्रमबाटै आफू सत्तारूढ दलको भए पनि बजेट हुबहु पारित गर्न साथ नदिने घोषणा गरे। नैतिक रूपले यही गठबन्धन, यही सत्ता पक्षको सांसद पनि हुँ, तर नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छा भएको अनुहार कस्तो आपत। सत्ता पक्षको छु, विरोधमा जान नि सक्दिनँ, फ्लोर क्रस गर्न नि सक्दिनँ। तर म सामान्य सभामुख महोदय, आजको दिनमा जुन हिसाबको बजेट प्रस्तुत भएको छ हुबहु पास हुन सक्दैन भन्ने मेरो ठम्याइ छ। बजेटलाई लिएर चर्को असन्तुष्टि जनाएको एकीकृत समाजवादीले मात्र होइन,
जनता समाजवादी पार्टीले पनि आलोचना गरेको छ। अध्यक्ष उपेन्द्र यादव आफैले रोस्टमबाट असन्तुष्टि पोखिसकेका छन्। उसका प्रमुख सचेतक प्रदीप यादवले बजेटमा संशोधन नगरिए ठूलो दुर्घटना निम्ति नै चेतावनी दिएका छन्। अर्थमन्त्रीजीले आफ्नो निर्वाचन क्षेत्र, प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्र र शेरबहादुर देउवाजीको निर्वाचन क्षेत्रलाई टार्गेट गरेर यो ल्याइएको बजेट हो जस्तो हामी बुझेको छौँ। त्यसकारण यो बजेटमा हाम्रो असहमतिहरू छन् र सत्ताधारी दलका सांसदहरूले नै यो बजेटको विरोधमा अहिले उत्रेको छ। तपाईँले हेरिराख्नुभयो होला, अधिकांश रूपले यो बजेटको चाहिँ विरोधै गरेका छन्। त्यसकारण अगर यो बजेटमा सन्तुलित गरिएन भने र सहकार्य गरिएन भने, सल्लाहअनुसार चाहिँ परिमार्जन गरिएन भने मलाई लाग्छ कि ठुलो दुर्घटना हुन सक्छ। बजेट पास हुनमा शङ्का छ मलाई। प्रतिनिधि सभामा 12 सिट रहेको जनता समाजवादी पार्टीका तर्फबाट सरकारमा 2 मन्त्री र 1 राज्य मन्त्री छन्। अध्यक्ष यादवलाई उपचुनाव जिताउन गठबन्धनले नै सघाएको थियो, तर बजेटलाई लिएर उनीहरूमा देखिएको असन्तोषले विद्रोहको संकेत दिइरहेको छ। त्यसो त विद्रोहको राप काङ्ग्रेस भित्रै पनि नभएको होइन। बजेट ल्याउने महत आफ्नै पार्टीका भए पनि काङ्ग्रेसका नेताहरूले प्रतिपक्षीको आलोचनासँगै अर्थमन्त्रीलाई पनि भन्न बाँकी राखेका छैनन्। उनीहरूले आलु प्याजमा भ्याट लगाएकोदेखि सुर्तीजन्य पदार्थमा कम कर लगाएको भनेर अर्थमन्त्रीमाथि बिचौलियाको प्रभावमा परेको त होइन सम्म भनेका छन्। बजेट तर्जुमामा शक्तिशाली नेतालाई केन्द्रमा राखेकामा पनि काङ्ग्रेसभित्र ठूलो असन्तोष छ। अहिले सबभन्दा कम बजेट वृद्धि ट्याक्स वृद्धि गरेको छ सुर्तीजन्य पदार्थमा। त्यो मैले सबभन्दा नेगेटिभ पोइन्ट लागेको छ। यसमा मैले अनुभव गर्दाखेरि बिचौलियाहरू बढी हाबी भयो कि जस्तो मलाई लाग्छ। सैद्धान्तिक छलफलका क्रममा सदनभित्रै देखिएको र सार्वजनिक मञ्चहरूबाट प्रकट गरिएको असन्तुष्टिले बजेट पारित गर्ने बेला कुन रूप लिन्छ यसै भन्न सकिने अवस्था छैन। यस अघिका वर्षमा बजेट संशोधन गरिएको उदाहरण छैन। यो पृष्ठभूमिमा असन्तोष पोख्ने सत्ता पक्षकै सांसदले अन्तिममा बजेटको पक्षमा ताली बजाउँछन् वा अहिले भने अनुसार विरोधमा उभिएर देखाउँछन् हेर्न बाँकी छ। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। सरकारले ल्याएको बजेटमा सत्तारूढ दलकै सांसद तथा नेताहरूले विरोध गर्नुलाई कुन रूपमा हेर्ने ग्यालेक्सी संवाददाता प्रशान्त ठाकुरले विश्लेषक केशव दाहाललाई सोधेका छन्। हामी सरकार बनाउनको लागि संख्या पुग्छ, मलाई 3 सिट देऊ, तिमी 4 सिट राख, ल सरकार बनाऊ भनेर सरकार बनाउने होइन कि हाम्रा मुद्दाहरू मिल्छन्, यी मुद्दाहरू मिल्छन्, यी सिद्धान्तहरू मिल्छन्, यी चिजलाई कार्यान्वयन गर्नको लागि हामी मिलेर सरकार बनाऊ भन्ने हो पहिलो कुरा त त्यहाँ। त्यसपछि सरकार बनाइसकेपछि ल यो सरकारको नीति कार्यक्रम के हो भनेर दोस्रो चरणमा उहाँहरू सबै बसेर छलफल गर्ने हो र त्यसपछि त्यो नीति कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि हामीलाई कस्तो बजेट चाहिन्छ भनेर बजेट ल्याउने हो। यो 3टा चिजको सम्बन्ध छ हैन। एउटा गठबन्धनको सरकार बनाउँदाखेरि यो 3टा चिज चाहिँ अविभाज्य भएर आउँछ, सम्बन्धित भएर आउँछ राजनीतिक तहमा। यदि हामी असल राजनीतिक संस्कार निर्माण गर्न चाहन्छौँ, गठबन्धनको असल संस्कृति निर्माण गर्न चाहन्छौँ भने यो 3टा चिजहरू अविभाज्य छन्। उहाँहरूको सरकार बनाउने बेलामा सिद्धान्तमा पनि बहस छैन, सिद्धान्तमा पनि विमति छैन, एजेन्डाहरूमा पनि बहस छैन, एजेन्डामा पनि विमति देखिँदैन, नीति कार्यक्रममा पनि उहाँहरू चाहिँ सबै कुरा स्वीकार गर्दै हुनुहुन्छ। अनि आज बजेट चाहिँ हामी मान्दैनौँ भनेर भन्नुभयो भने त उहाँहरू के मान्नुहुन्न बजेटमा, त्यो हिजो किन छलफल गर्नु भएन बजेट बनाउने बेलामा? त्यो त्यति ठिक संस्कृति होइन। सरकारमा पनि बस्ने, मन्त्री पनि खाने, अनि त्यही सरकारले ल्याएको बजेट चाहिँ म मान्दिनँ भन्नु यो ठिक भएन। कुरा चाहिँ त्यो हो होइन। उहाँहरूले गर्नुपर्ने के हो भने जब गठबन्धनको सरकार बनाउने प्रक्रियामा उहाँहरू प्रवेश गर्नुहुन्छ त्यही बेला नै उहाँहरूले यो गठबन्धनको राजनीतिक आधार के हो, यो गठबन्धनले कार्यान्वयन गर्नुपर्ने मुद्दा के हुन्, त्यसपछि यो गठबन्धनले ल्याउने नीति कार्यक्रम के हो र यो गठबन्धनले कस्तो बजेट ल्याउँछ भन्ने कुराको राजनीतिक निर्णय हिजै गर्नुपर्थ्यो उहाँहरूले, अथवा खास चरणमा गरेर आउनु पर्थ्यो। आज बजेट आइसकेपछि उहाँहरू चाहिँ एकदमै साँखुल्ले भएर होइन यो बजेट त हामी मान्दैनौँ भन्नु यो त्यति राम्रो कुरा भएन होइन। घरमा बस्ने, सबै कोठाचोठा सबै चाहिँ भागभन्डा गर्ने, सबै कुरामा चाहिँ सँगै हुने, अनि ठ्याक्क खास बेलामा चाहिँ होइन मलाई त्यो कुरा थाहा छैन भन्न पाइन्छ र?
त्यसैले यो चाहिँ कि त उहाँहरू सस्तो लोकप्रियताको कुरा गर्दै हुनुहुन्छ कि त उहाँहरू चाहिँ गठबन्धन संस्कृति त्यो संस्कृतिभित्रको गम्भीरतालाई उहाँहरूले चाहिँ एकदमै ठिक हिसाबले अङ्गीकार गर्नुभएको छैन। यसले त्यति राम्रो गर्छ भन्ने मलाई लाग्दैन। अब केही न्युज संक्षेपमा। कोलम्बियाको अमेजन जंगलमा विमान दुर्घटनामा बेपत्ता भएका 4 बालबालिका 40 दिनपछि जीवितै फेला परेका छन्। कोलम्बियाका राष्ट्रपति गुस्तावो पेट्रोले दुर्घटनामा बेपत्ता भएका 1 देखि 13 वर्षका बालबालिका 40 दिनपछि जीवितै फेला परेको जानकारी दिएका हुन्। ती बालबालिका एकै परिवारका हुन्। उनीहरूलाई विमान मार्फत राजधानी बोगोटा पुर्याई अस्पताल भर्ना गरिएको छ। बालबालिकाले चिकित्सकीय स्याहार पाइरहेको राष्ट्रपतिले बताएका छन्। उद्धार गरिएका मध्ये 2 बालबालिका 3 र 9 वर्षका हुन्। जंगलमा मे 1 मा भएको एउटा सानो विमान दुर्घटनामा बालबालिकाकी आमा र 2 पाइलटको मृत्यु भएको थियो। उनीहरूको शव उद्धारकर्ताले यसअघि नै फेला पारेका थिए। बालबालिकाको खोजीमा 100 भन्दा बढी सैन्य कर्मचारी र आदिवासी स्वयंसेवक परिचालित थिए। राष्ट्रपति पेट्रोले बेपत्ता बालबालिका फेला पर्नुलाई चमत्कारिक र देशका लागि हर्षको विषय भनेका छन्। पाकिस्तानमा बाढी पहिरोबाट 30 अर्ब रुपैयाँ भन्दा बढीको नोक्सानी हुन पुगेको छ। आर्थिक विधेयकलाई स्वीकृत गर्न बोलाइएको मन्त्री परिषद बैठकलाई सम्बोधन गर्दै पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले नोक्सानीबारे जानकारी दिएका हुन्। उनले प्राकृतिक विपत्तिका कारण मुलुकले ठूलो नोक्सानी बेहोर्नु परेको बताए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार शरीफले मुलुकको बिग्रदो अर्थतन्त्र सुधारमा चीन, साउदी अरबिया, संयुक्त अरब इमिरेट्स लगायत देशले ठूलो सहयोग गरेको समेत बताएका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष IMFले ऋण दिने आश्वासन दिएको जानकारी दिँदै शरीफले उसँग 2 महिनाभित्र बैठक गर्ने बताएका छन्। उनले अघिल्ला सरकारको गलत प्रतिबद्धताका कारण IMFले आफूहरूलाई नपत्याएको र यस विषयमा IMF प्रमुखसँग आफूले 1 घण्टा टेलिफोन वार्ता गरेको जानकारी दिए। सोमालियाको राजधानी मोगादिसु स्थित एक होटलमा लडाकु समूहको आक्रमणमा 9 जनाको मृत्यु भएको छ। सो आक्रमणमा परि अन्य 10 जना घाइते भएको बीबीसीले जनाएको छ। सुरक्षाकर्मीको सहयोगमा 80 जनालाई भने होटलबाट उद्धार गरिएको छ। मृतकमध्ये 3 जना सुरक्षाकर्मी छन्। राजधानी मोगादिसुमा अवस्थित पर्लबीज होटलमा सरकार विरोधी अल शबाब नामक लडाकु समूहले आक्रमण गरेको समाचारमा उल्लेख छ। होटल सरकारी अधिकारीहरूमाझ लोकप्रिय मानिन्थ्यो। अल शबाब लडाकु समूह 1 दशकभन्दा लामो समयदेखि सोमालियन सरकारसँग लडिरहेको थियो। यसले देशका विभिन्न ठाउँमा विशेष पकड जमाउँदै आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शहीद स्मारक ए डिभिजन लिगको अन्तिम खेलमा जावलाखेल युथ क्लबलाई 1-0 गोलले हराउँदै 3 स्टार रेलिगेसनबाट जोगिएको छ। आज साँझ दशरथ रङ्गशालामा भएको खेलमा रेलिगेसनबाट जोगिन 3 स्टारलाई जितको विकल्प थिएन। उसले सुरुदेखि नै आक्रामक खेल खेल्यो तर पाएका अवसरमा गोल गर्न सकेन। जावलाखेलले भने स्वाभाविक खेल खेल्न सकेन। 81औं मिनेटमा जावलाखेलका प्रवीण श्रेष्ठले विक्रम लामालाई डी बक्स भित्र फाउल हाने। 3 स्टारले पेनाल्टी पायो। करियरकै अन्तिम खेल खेलेका विक्रमले पेनाल्टी खेर फालेनन्। उनले गरेको गोलमा 3 स्टार रेलिगेसनबाट जोगियो। जितपछि 3 स्टारले 26 खेलबाट 32 अङ्क सहित 9औं स्थानमा रहेर लिग सकायो। जावलाखेल भने 37 अङ्क सहित 4थो स्थानमा रह्यो। 3 स्टारको यो जितमा एपीएफ बी डिभिजनमा घटुवा भएको छ। उसले 30 अङ्क भन्दा जोड्न सकेन। एपीएफ लिगको 13औं स्थानमा रह्यो। 2062 देखि ए डिभिजन लिग खेल्दै आएको एपीएफ पहिलो पटक रेलिगेसनमा परेको हो। विभागीय टोली रेलिगेसनमा परेको यो पहिलो पटक हो। 18 वर्षको ए डिभिजन यात्रामा एपीएफको उत्कृष्ट प्रदर्शन 5औं स्थान हो। यसअघि शुक्रबार खुमलटार रेलिगेसनमा परेको थियो। लिगको उपाधि भने नवप्रवेशी चर्च बोइज युनाइटेडले अन्तिम खेल अघि नै जितेको थियो। लिगको आफ्नो अन्तिम खेलमा मछिन्द्रले मनाङ मर्स्याङ्दी क्लबलाई 3-1 गोलले हराएको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा मछिन्द्रले 1 गोलको अग्रता उल्टाएर जारी सिजनको सुखद अन्त्य गरेको हो। मछिन्द्रको जितमा आफिज वलावालेले 2 र विमल घरती मगरले 1 गोल गरे। खेलमा सुरुवाती अग्रता भने मनाङ मर्स्याङ्दीले लिएको थियो। उसका लागि खेलको 16औं मिनेटमा विजय श्रेष्ठले गोल गरे। पहिलो हाफमा 1-0 ले पछि परेको मछिन्द्रले दोस्रो हाफमा 3 गोल गर्यो। 79औं मिनेटमा वलावालेले बराबरी गोल फर्काए। 86औं मिनेटमा विमलले गोल गरेपछि मछिन्द्रले 2-1 को अग्रता लियो। इन्जुरी समयमा ओलावालेले व्यक्तिगत दोस्रो गोल गरेपछि मछिन्द्र 3-1 ले विजयी भयो। ओलावाले यसपालिको लिगका सर्वाधिक गोलकर्ता हुन्। उनले 23 गोल गरे। लिगको उपविजेता मछिन्द्रले 26 खेलबाट 45 अङ्क जोडेको छ। 8 पटकको च्याम्पियन मनाङ मर्स्याङ्दीले भने 26 खेलबाट 32 अङ्क सहित 8औं स्थानमा रहेर लिग सकायो। लिगको अर्को खेलमा सङ्कटा र
एनआरटीले बराबरी खेले। सङ्कटा र एनआरटीले च्यासल मैदानमा 1-1 गोलको बराबरी खेलेका हुन्। पहिलो हाफको इन्जुरी समयमा नेल्सन कोन्फरको गोलमा सङ्कटाले अग्रता लिएको थियो। 89औं मिनेटमा विक्रम धिमालले बराबरी गोल फर्काए। बराबरीपछि एनआरटीले 26 खेलबाट 34 र सङ्कटाले 32 अङ्क जोड्दै लिग अन्त्य गरे। पोखराको फेवाताल किनारमा चिनिया ड्र्यागन रेस फेस्टिभल हुने भएको छ। चिनिया दूतावास, पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्डको आयोजनामा महोत्सव गर्न लागि हो। असार 8 र 9 गते हुने महोत्सवमा सांस्कृतिक कार्यक्रम सहित डुङ्गा दौड प्रतियोगिता मुख्य आकर्षणको रूपमा रहनेछ। नेपाली र चिनिया खानाका परिकार समेत उपलब्ध हुनेछ। चिनिया 4 टिम र नेपाली 4 टिम बीच डुङ्गा दौड प्रतियोगिता हुने पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले जानकारी दिए। डुङ्गा रेस 500 र 1000 मिटरको हुनेछ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। प्रत्यक्ष निर्वाचन प्रणाली अपनाउँदा कांग्रेसले 2048 र 2056 को निर्वाचनमा बहुमत ल्याएको थियो, तर पहिलो संविधान सभा निर्वाचन यता मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ। त्यसयता कुनै दलको पनि बहुमत आउन सकेको छैन। कांग्रेस सभापति शेरबहादुर देउवाले मिश्रित निर्वाचन प्रणालीमा गठबन्धन सरकारको विकल्प नहुने भन्दै एउटै पार्टीको बहुमतका लागि प्रत्यक्ष निर्वाचित प्रणाली आवश्यक रहेको बताएका छन्। यसका लागि संविधान संशोधन गर्नुपर्छ। सबै दलबीच सहमति भए कांग्रेस संविधान संशोधनको पक्षमा उभिने देउबाको भनाइ छ। समानुपातिक चाहिए राष्ट्रिय सभामा तर चाहिए अरू प्रत्यक्ष यो चाहिए उम्मेदवारहरू प्रतिसभामा उठाउनुपर्छ भन्ने विचार त उच्च हो, तर त्यसको लागि संविधानको संशोधन आवश्यक छ। संविधानको संशोधनलाई 2/3 बहुमत चाहिन्छ। त्यसका लागि सबै पार्टीको बिचमा सहमति हुनु जरुरी छ। यदि यो सहमति हुन सक्यो भनेदेखिलाई यी विचारहरू नहुने कुरा होइन, तर त्यसको लागि समय लाग्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेठ 25 गते बजेटमाथिको सैद्धान्तिक छलफलका क्रममा पुराना राजनीतिक दललाई सुध्रिन आग्रह गरे। नेताको अनुहार चम्किलो भइरहने तर जनताको मुहारमा भने खुसी देख्ने मुस्किल परिरहेको भन्दै उनले इतिहासमा गरेको सङ्घर्ष देखाएर एकपछि अर्को गल्ती गर्ने छुट नरहेको बताएका थिए। उनले कुनै दल र नेताको नाम भने लिएका थिएनन्। त्यतिखेर प्रतिनिधि सभाको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओली थिएनन्। तैपनि ओलीले आज सार्वजनिक मञ्चबाट लामिछानेमाथि पुराना राजनीतिक दल विरुद्ध अभियान सञ्चालन गर्न खोजेको आरोप लगाए। ओलीले लामिछानेको नाम त लिएनन्, तर राजनीतिक सङ्घर्षबाट ल्याइएको व्यवस्थालाई बुझ्न नसकेर अभियान चलाउन खोजेको आरोप लगाउँदै राजनीतिक सङ्घर्ष विरुद्ध अभियान सञ्चालन गर्नेहरूले इतिहासलाई सम्मान गर्छौँ, गर्व गर्छौँ भनेको के हो भनी प्रश्न गरे। केही युवाहरू अलिक बहकाइएका छन्, केही बहकिएका पनि छन्। यत्तिकै उनीहरूले आजको अवस्था आइलाग्यो कि उनीहरूलाई आजको अवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्तिकै आयो कि आकाशबाट खस्यो कि कसैले किस्तीमा राखेर दियो कि जस्तो मान्छन्। कति सङ्घर्ष गरेर, कति बलिदान गरेर, कस्ता त्यागपूर्ण, बलिदानपूर्ण, दृढ र अनवरत सङ्घर्षहरूको परिणामस्वरूप, तिनको सफलता स्वरूप आजको अवस्थामा हामी आइपुग्यौँ। त्यो उनीहरूले अलिकति बुझ्न सकेका छैन। त्यस कारण एउटा प्रवृत्ति के देखिन्छ अहिले भने सानो बलिदानबाट हामी यहाँ आइपुगेका छैनौँ। आज बोल्न पाएको, बोल्न मात्रै होइन जथाभावी बोल्न मान्छेले पाइराखेका छन्। त्यो जथाभावी बोल्नु ठिक होइन होला, त्यो आफ्नो ठाउँमा छ, तर पाएका छन्, बोलेका छन्। त्यस्तो अवस्था पनि कसरी आयो भने बलिदानपूर्ण सङ्घर्षबाट आयो, यत्तिकै आएको होइन। अहिले पुरानाहरूका विरुद्धको एउटा अभियान, योगदानका विरुद्धको अभियान, त्यागका विरुद्धको अभियान, सङ्घर्षका विरुद्धको अभियान, बलिदानका विरुद्धको अभियान, त्यस्तो सञ्चालन गर्न खोजिएको छ। हामी इतिहासलाई सम्मान गर्छौँ, इतिहासलाई गर्व गर्छौँ भन्छौँ। त्यो भनेको के?
राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो प्रयासमै प्रतिनिधि सभामा 21 सिट जित्यो। उसले पाएको मत धेरैका लागि अप्रत्याशित रह्यो। त्यही कारण आफ्नो पार्टीलाई प्रमुख दलहरूले सातौं जाने गरी घेराबन्दीको तयारी गरिरहेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लगाएका छन्। उनले आज अर्घाखाँची काठमाडौँ सम्पर्क भेलामा 2084 को चुनावमा आफ्नो पार्टीले ल्याउने मतलाई लिएर अहिले नै आत्तिसकेका प्रमुख दलले जतिसुकै घेराबन्दी गर्न खोजे पनि नडराइकन सामना गर्ने बताएका छन्। घेराबन्दी तपाईले देख्नुभयो, यो बाटो तपाईलाई लाग्ला अब त सरासर राष्ट्रपा सररै जान्छ, एकदम सजिलो जान्छ, 84 मा त एकदम सजिलो हुन्छ भन्ने यहाँ लागेको होला। हो, नेपाली जनताले देखाएको बाटो त सजिलो छ, तर यो बाटोमा अब सम्पूर्ण दलहरू राखेर जुन बाधाहरू छन्, जुन घेराबन्दी गर्नेवाला छन्, त्यो सातो जाने खालको छ। तर हामी डराउँदैनौँ। ढुक्क हुनुहोस्, नेपाली जनताले हामी जाने बाटो सहज देखाइदिएका छन्। सहजै 84 मा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ भन्ने कुरा घर घरमा आम जनताले अनुमान गरिसकेका छन्। तर त्यो अनुमानलाई बाधा पुर्याउनको निमित्त अहिलेदेखि नै जुन प्रयासहरू चलेको छ, त्यो प्रयासबाट चनाखो हुँदै जानुपर्ने हुन्छ। त्यसकारणले हामीमाथि हुने प्रहारहरूको हामीले सामना गर्नै पर्ने हुन्छ। हामीले राजनीतिक रूपमा लिएका अडानहरू, हामीले राजनीतिक रूपमा गरेका कुराहरू नेपालको हित विपरीत या नेपाली जनताको हित विपरीत कहिले पनि छैन। तर जुन ढङ्गले व्याख्याहरू चलिरहन्छन्, जुन ढङ्गले त्यसलाई चाहिँ मण्डन गर्ने कोसिसहरू हुन्छ, त्यो अब निरन्तर यो 5 वर्ष अब आउने चुनावसम्म यो प्रहार निरन्तर चलि नै रहनेछन्। त्यसकारणले यसबाट हामी सजग रहनुपर्ने हुन्छ र आम मतदातामा, आम राष्ट्रवाद समर्थकहरूमा कुनै पनि भ्रम नरहोस् भन्ने कुरामा हामी सचेत हुँदै जानुपर्नेछ। नेपाली कांग्रेसका नेता शेखर कोइराला आज पार्टी सभापति शेरबहादुर देउबा सहभागी कार्यक्रममा सँगै थिए। त्यहाँ उनले सरकारको चर्को विरोध गरे। जिल्ला निर्वाचन कार्यालय खारेजीको घोषणा र तिनै तहका अदालतले जन्मकैदको सजाय सुनाएका रेशम चौधरीलाई आम माफी दिएको विषयमा उनले असन्तुष्टि पोखे। उनले राष्ट्रपति रामचन्द्र पौडेलमाथि सरकार टिकाउनका लागि प्रयोग भएको आरोप समेत लगाए। सिडिओको हातमा लगेर एउटा कार्यालय, एउटा कोठामा लगेर राख्ने, त्यसले लोकतन्त्र मजबुत हुन सक्दैन। लोकतन्त्र मजबुत हुनको लागि निर्वाचन आयोग स्वतन्त्र र निष्पक्ष हुन जरुरी छ भन्ने कुरा पनि तपाईहरुको माझमा राख्न चाहन्छु। सुशासन, पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व, यी कुराहरू कुनै पनि लोकतन्त्रलाई सुदृढ गर्न बनेको हुन्छ। हामीका दण्डहीनताको पनि कता कता बढ्दै गएको चिन्ता मलाई लागिरहेको छ। अहिले भर्खरै हेर्नुस्, तीनटै जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतले गरेको निर्णयलाई राष्ट्रपतिजीले त्यो मसी सुक्नै नपाउँदै राष्ट्रपतिजीले माफी दिनु। हामी जस्ताले त्यसलाई कसरी हेर्ने? यी कुराहरू अत्यन्त गम्भीर हुन्छन् भोलिका दिनमा। सरकार टिकाउनको लागि यी कुराहरू गर्दाखेरि लोकतन्त्र कमजोर हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आज पार्टीको भक्तपुर जिल्ला समितिको अधिवेशन उद्घाटन कार्यक्रममा थिए। त्यहाँ उनले तत्कालीन नेकपा बिउताउन प्रस्ताव गरे। उनले यसका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई मनाउन आफू तयार रहेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नेकपा बिउताउने पक्षमा हो कि होइन भनेर प्रश्न पनि गरे। उनले एकीकृत समाजवादी अरू पार्टीमा विलय नहुने बताएका छन्। हाम्रो पार्टी कुनै अर्को पार्टीमा गएर विलय हुनेवाला छैन। अनि यो कसैलाई लागेको छ एमालेमा त आफै रुवाबासी चलिरहेछ, त्यो छोड्नुहोस्। तर पनि हामी कसैप्रति पूर्वाग्रह राख्दैनौँ। हामी यदि हुन्छ भने पुरानो पार्टी फेरि बिउताउँछौँ। ल आउनुहोस्, प्रचण्डजीलाई भन्छु म, आउनुहोस्, हामी तयार हुन्छौँ। केपीजी तयार हुन्छ? त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा फेरि बिउताउँ। तर जब मान्छे आफ्नो के हुन्छ भने सोच्न थाल्यो भने मैले कुर्सी छोड्नु पर्ला भनेर 70 वर्षको उमेरले हटाए।
उमेरको हदै हटाइदियो। के हुन्थ्यो? सल्लाहकार भएर बसे हुँदैन। केटाले राम्रो काम गरेन भने फेरि आएर जिम्मा लिइहाल्छ। नयाँ बजेटले लगानीकर्तालाई तरङ्गित बनाएपछि अघिल्लो हप्ता फराकिलो गिरावट भोगेको नेपाली शेयर बजार सूचक नेप्से यो साता भने उल्लेख्य बढ्यो। अर्थ मन्त्रालयले विज्ञप्ति निकालेर आयकर नलाग्ने प्रश्न पारेपछि नेप्से उकालो लागेको हो। आगामी मौद्रिक नीतिले पनि शेयर बजारलाई सघाउने र वित्तीय बजारमा तरलताको परिणाम पनि बढ्दै गएपछि लगानीकर्ताको मनोबल फर्किएको छ। नयाँ बजेटले निम्त्याएको तरङ्गलाई छिचोल्दै शेयर बजार सूचक पुनः उकालो यात्रामा निस्किएको छ। शेयरको प्राविधिक विश्लेषणले पनि बजारलाई उकालो यात्रामा धकेल्ने कोसिस गर्न खोजे जस्तो देखिएको छ। ठिक 5 महिना अघि नेप्से 2277 अङ्कसम्म पुगेर ओह्रालो लागे यता उल्टो हेड एन्ड सोल्डर आकृति परिसूचकको रेखाचित्रमा देखिएको छ। टाउको टेकेर उभिएको मान्छेको शिर र दुईटा कुम जस्तै देखिने यस्तो आकृतिले बजारलाई बढ्दो बाटोमा धकेल्ने विश्वास गरिन्छ। नेपाली शेयर बजारमै पनि पटक पटक यस्ता आकृतिपछि बजार उकालो लागेका दृष्टान्त छन्। त्यसो त जेठ लागेदेखि नै शेयर बजार उकालो लाग्ने कोसिसमा थियो। तर मध्य जेठमा संसदमा प्रस्तुत भएको बजेटले शेयर कारोबारलाई नै मुख्य पेशा र आम्दानीको मूल स्रोत बनाएका लगानीकर्तामाथि आयकर लगाउने प्रस्ताव गर्यो। त्यसै कारण गत साता नेप्से परिसूचक करिब 93 अङ्क घटेको थियो। तर यो साता नेप्सेले करिब 80% पुनर्भरण गरिसकेको छ। बजेटपछि लगातार 3 दिनमा 109 अङ्क भन्दा फराकिलो अन्तरले घटिसकेको शेयर बजार सूचक यो साता 73 अङ्क भन्दा धेरै बढेको छ। गत साता 1866 अङ्कमा रोकिएको बजार यो हप्ता 1940 अङ्कको नजिक पुगेको छ। दैनिक कारोबारको मापन गर्ने हो भने त यो साता नेप्से परिसूचक 1865 देखि 1950 सम्म 85 अङ्कको उतार चढावमा रह्यो। सातामा 5 दिन कारोबार हुँदा 4 दिन नेप्से बढ्दो अवस्थामा देखियो। गत साताबाटै 2 अर्ब नाघेको दैनिक औसत कारोबारको आकारले यो साता पनि निरन्तरता पायो। यो साता औसतमै दैनिक 2 अर्ब 3 करोड भन्दा धेरैको कारोबार भएको छ। गत साता पनि कारोबारको आकार लगभग यस्तै थियो। नेप्से बढेसँगै शेयर बजारको आकार अर्थात् बजार पुँजीकरण 28 खर्ब 34 अर्ब 36 करोड नागेको छ। गत हप्ता 1 खर्ब 33 अर्ब भन्दा धेरै घटेको शेयर बजारका लगानीकर्ताहरूको कुल सम्पत्ति यो साता भने झन्डै 1 खर्ब 10 अर्ब थपिएको छ। अचेल दैनिक 1 खर्ब भन्दा धेरै रेमिटेन्स भित्री रहेको तथ्याङ्क राष्ट्र ब्याङ्कले नै सार्वजनिक गरिरहेको छ। अन्तर्राष्ट्रिय व्यापार र समष्टिगत आन्तरिक खपत बढ्न सकिरहेको छैन। यसले बैंकहरूमा लगानी योग्य पैसा थुप्रिने क्रम बढेको छ। पछिल्लो 1 सातामा मात्रै वित्तीय प्रणालीमा 22 अर्ब हाराहारी निक्षेप थपिएको छ। अहिले बैंकहरूसँग 55 खर्ब 33 अर्ब निक्षेप जम्मा भएको तथ्याङ्क राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको छ। बैंकहरूको कर्जा निक्षेप अनुपातको तुलनामा अहिले नै बैंकहरूले कम्तीमा 3 खर्ब 6 अर्ब रुपैयाँ तत्कालै थप कर्जा लगानी गर्न सक्ने अवस्था देखिएको छ। यसै कारण ब्याज दर अझै घट्ने अनुमान भइरहेका छन्। अर्थतन्त्रको बाह्य क्षेत्र अपेक्षा गरिए भन्दा मजबुत भइसकेका कारण अब आन्तरिक अर्थतन्त्रको विस्तारमा सरकारले प्रयत्न गर्न खोजिरहेको छ। यस्तो बेला शेयर बजार उकालो लाग्ने सम्भावना बढेको छ। यसपल्ट राष्ट्र ब्याङ्कले घर जग्गामा लगानीलाई निरुत्साहित गर्ने नीति लिएका कारण पनि शेयर बजार बढी आकर्षक हुने अनुमान धेरैको छ। तैपनि बजारले साँच्चै बुलिस प्रवृत्तिमा कहिले पाइला टेक्ला भनेर प्रतीक्षा गर्नेहरू भने अझै पनि धेरै छन्। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। अहिले मुलुकभर गर्मी बढेको कारण जनजीवन प्रभावित बनेको छ। गर्मीमा सावधानी अपनाइएन भने स्वास्थ्यमा गम्भीर समस्या देखिन सक्छ। आज हामीले गर्मीका कारण स्वास्थ्यमा देखिने समस्या के हुन् र कसरी सावधानी अपनाउने भनेर वीर अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर ध्रुव गैरीलाई सोधेका छौँ। अब साधारणतः गर्मीको असर चाहिँ तत्काल असर चाहिँ डिहाइड्रेसन भन्छ। शरीरको पानीको मात्रा सुक्दै जाने, पिसाब कम हुने, अनि थकान बढी लाग्ने, मांसपेशी दुख्ने, छटपटाहट हुने, भोक नलाग्ने, निद्रा नलाग्ने, बेचैन हुने, अनि आँखा धमिलो भएर जाने, कान कम सुन्ने, तिघ्रा गलेर आउने,
अनि राति सुत्न नसक्ने छटपटिएर त्यस्तो समस्या देखिन्छ। अनि यो डिहाइड्रेसन भन्छ, जस्तो शरीरको पानीको मात्रा सुक्दै गयो भने अरू अङ्गहरू खराब हुँदै जाने, जस्तै किडनी खराब हुन थाल्ने, अनि दीर्घ रोगीहरूको दीर्घ रोग चाहिँ बल्झिएर आउने, सुगर भएको मान्छे सुगर कन्ट्रोल नहुने, प्रेसर बढ्दै जाने, किडनी खराब भएको मान्छे झन् किडनी खराब भएर जाने। दिनभरिमा 24 आवरमा गर्मी भनेको पिक सिजन भनेको दिउँसो 11 बजीदेखि 3-4 बजीसम्म हाम्रो पिक अफ द हिट भन्छ त्यसलाई। त्यस्तो बेला एकदम म्याक्सिमम टेम्परेचर भइराखेको हुन्छ। जति बेला हावा पनि तातो हावा फैलिने, जमिन तातेर तलबाट हिट आउने, माथिबाट सनलाइटले गर्दाखेरि चारैतिरबाट मान्छेलाई चाहिँ हिटले आक्रमण गरेको हुन्छ। त्यस्तो बेलामा साधारण त्यहाँ घाममा नहिँड्ने, त्यस्तो बेलामा घरदेखि बाहिर आउटडोर काम हुन्छ, जस्तै खेतबारीमा काम गर्ने, रोडमा काम गर्ने, त्यस्तो कामहरू कम गर्ने। त्यस्तो बेलामा एक्सर्साइजहरू कम गर्ने, जस्तै कोही व्यायाम गर्नुहुन्छ अथवा दौडिने गर्नुहुन्छ, खेल्नुहुन्छ भने त्यस्तो बेला नखेल्ने, खेतबारीमा काम गर्ने त्यो समय हटाउँ। किन जस्तो ज्यादै गर्मी भयो, एकुल व्याकुल भयो भने बस्ने, अनि चिसो कपडा पानीमा भिजाएर अनि शरीरमा चाहिँ चिसो कपडाले ऱ्याप गर्ने। बच्चाबच्चीलाई एकदम हिटले चाहिँ आक्रान्त भयो, बच्चाबच्ची वृद्धहरू चाहिँ हिटले धेरै नै आक्रान्त भए, अनुहारै रातो हुन थाल्यो, एकदम मान्छे नै बेहोस जस्तो हुन थाल्यो, छटपटाहट हुन थाल्यो भने त्यो त हिट स्ट्रोक भन्छ हामीलाई। त्यस्तो हिट क्राम्प, हिट स्ट्रोक, हिट एक्जस्टन भन्छ। त्यस्तो बेला हामीले तुरुन्तै कुल डाउन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सुताउने, शीतलमा सुताउने, फ्यान हाल्ने, एउटा कपडा अथवा टावल ब्ल्याङ्केट जे हुन्छ चिसोमा पानीमा भिजाएर अनि ऱ्याप गरिदिने, जसले गर्दा चिसो शरीरको तापक्रम त्यसले तानेर लिन्छ। फेरि त्यो कपडा ताते फेरि त्यसलाई गुल्डाउनु, फेरि राख्ने, त्यसरी हामीले हिटलाई लस गरिदिनु पर्ने हुन्छ। एडल्ट एउटा जवान मान्छे र बच्चाबच्चीमा तुलना गऱ्यो भने बच्चाबच्चीको शरीरको तापक्रम छिटो नै हिट भएर आउँछ। त्यस्तो उहाँहरू पनि चाहिँ आफ्नो स्वास्थ्य आफै ख्याल गर्न नसक्ने हुन्छ। गर्भवती महिलामा शरीरमा दुई चिज हुन्छ, एउटा आमा भयो, अर्को बच्चा भयो। त्यसले गर्दा उहाँहरूलाई पनि बढी असर गरेको हुन्छ। त्यसै उहाँहरूलाई विशेष ध्यान दिनुपर्छ। जस्तै बच्चाबच्चीलाई सेडमा राख्ने, छायामा राख्ने, घरभित्र राख्ने, नखेल भन्ने, घाममा बेला नखेल्ने, खेले पनि घरभित्रै हिट प्रडक्सन नहुने खालको खेल, इन्डोर गेमहरू खेल्ने, अनि बेला बेला पानी खान दिने, फलफुलहरू खान दिने, जुसहरू खान दिने, अनि चिसो पानीले सावर नुहाउन लगाउने, टाइट नभएको कपडा लगाउने, अनि आराम गर्न दिने, फ्यानको मुनि बस भन्ने, अनि पर्दा लगाएर कोठामा बस, झ्याल ढोका खोलेर बस भन्ने, त्यसरी रोक्ने बच्चाहरूलाई। वृद्धहरूलाई चाहिँ पटक पटक खान दिने, दिसा पिसाब भएको भने सोध्ने, कतिको हिट फिल भइरहेछ सोध्ने। अब दीर्घ रोगीहरूको आफ्नो औषधि नियमित रूपमा सेवन गराइराख्ने, अनि आराम गर्न लगाउने, फलफुलहरू खान दिने, त्यस्तो गर्नुपर्छ। गर्भवती महिलाहरूलाई अनि हिटले कति असर गरेछ, मुटुको चाल बढ्न थालेको छैन, पिसाब कम भयो कि भएन, बच्चा चलेको चाहिँ छैन, त्यो कुरा याद गर्ने। उहाँले खाइरहेको लेगुलर औषध छैन खान दिने, खुट्टा सुनेको छैन हेर्ने, आराम प्रशस्त गराउने, सुतेर आराम गराउने। साबिकको ब्यालेन्स डाइट भन्छ, त्यो चाहिँ खानु राम्रो हुन्छ। त्यसको साथसाथै फलफुल सलादहरू प्रशस्त खाने, धेरै चिसो पनि नखाने, धेरै कोल्ड भएको भन्छ हामीले। चिसो खाने तर त्यो धेरै चिसो आइस जस्तो चाहिँ नखाइदिने, चाहिँ तुरुन्तै एकैचोटि टेम्परेचर डाउन गर्ने नि हुँदैन, बिस्तारै कुल गर्नुपर्ने हुन्छ शरीरलाई। त्यस्तो चिजहरू कम खाने, आइसै खानु पर्छ पनि छैन। ठन्डा पानी खाने, फलफुल खाने, आफ्नो नियमित खाना जे छ त्यही खाने, सिजन अनुसार फलफुल खाने। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। लगातार गर्मी बढ्दै गएपछि तराई र पहाडी जिल्लाको तापक्रम 44 डिग्री सेल्सियससम्म पुग्यो। मानिसहरू घर बाहिर निस्कनै नसक्ने अवस्था, खानेपानीका मुहान धमाधम सुक्दै। कांग्रेस सभापति देउवा प्रत्यक्ष निर्वाचन प्रणालीका पक्षमा, मिश्रित प्रणालीले कुनै पनि दलको बहुमत नआएकाले प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणाली अपनाउनु पर्ने धारणा। एमाले अध्यक्ष ओली र रासपा सभापति लामिछाने आरोप प्रत्यारोपमा, पुराना दल विरुद्ध अभियान सञ्चालन गर्न खोजेको ओलीको आरोप, आफ्नो पार्टीलाई ठूला दलले घेराबन्दी गर्न खोजेको लामिछानेको गुनासो। कोलम्बियाको अमेजन जंगलमा विमान दुर्घटना हुँदा बेपत्ता भएका 4 बालबालिका 40 दिनपछि जीवितै फेला। 1 देखि 13 वर्षका बालबालिका एकै परिवारका। राष्ट्रपति भन्छन् देशका लागि हर्षको विषय। र शहीद स्मारक ए डिभिजन लिगमा जाउला खेल्ला हराउँदै 3 स्टार रेलिगेसनबाट जोगियो। विभागीय टिम एपीएफ पहिलो पटक रेलिगेसनमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते।
This is Galaxy News Hour Live.